मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मिथिला नेपाल टेलिभिजन र समुन्नत नेपाल गुठी द्वारा सञ्चालित समाधान नेपाल कार्यक्रमका प्रस्तुता म हीरा बहादुर थापा र टिमको तर्फबाट नमस्कार। दर्शक महानुभावहरू, हामी कृषि प्रधान देशका नागरिक अहिले हाम्रो देशमा कृषिको अवस्था के छ, कस्तो छ र यसको बजार व्यवस्थापन कस्तो छ, यसको बारेमा हामीले जानकारी लिनुपर्छ कि पर्दैन। यसरी नै स्वयं हामीले जुन उपभोग गर्ने खाद्य पदार्थ हो यसको बारेमा पनि हामीले चासो राख्नुपर्छ कि पर्दैन। हामी भन्छौँ अवश्य पर्छ, किनकि हाम्रो आफ्नो स्वास्थ्यसँग जोडिएको कुरा हो यो। सन् 1980 अगाडि हाम्रो देशमा उत्पादित खाद्य पदार्थ विश्वका विभिन्न देशहरूले कतिले किनेर र कतिले अनुदान लिएर आफ्ना नागरिकहरू पालेका प्रशस्त उदाहरणहरू हाम्रो अगाडि छर्लङ्ग छ। तर अहिले हाम्रो अवस्था के छ? यहाँहरूलाई भन्नै पर्ने कुरा यो छ कि यो देशका स्वार्थी शासकहरू र कपटपूर्ण छिमेकीका कारण, कपटी छिमेकीका कारण हामीले खाने गरेको जुन खाद्य पदार्थ हो अर्थात् विषादी युक्त खाद्य पदार्थ हामीले खाइराखेका छौँ र हाम्रो स्वास्थ्यमाथि खेलवाड भइरहेको छ। हामी यस बारेमा जागरुक हुने कि नहुने, यो पुनः यहाँहरूसँग म प्रश्न राख्दैछु। र हामीले जुन विषादी युक्त खाद्य पदार्थ, माछा, मासु, हरियो तरकारीहरू कहाँबाट ल्याउने गर्छौँ? विशेष गरी अधिकतम यस्ता खाद्य पदार्थहरू हामीले भारतबाट ल्याउने गर्छौँ। बिना विषादी परीक्षणबाटै जुन खाद्य पदार्थ भित्रिएको छ त्यसले हामी आम नेपाली जनता, विशेष गरी बालक र वृद्धहरूको स्वास्थ्यमा निकै समस्या देखिएको छ। समस्याका कारण अहिले समाजमा प्राणघातक रोग, क्यान्सर र थाइराइडका बिमारीहरू प्रशस्त मात्रामा वृद्धि भइरहेको छ। अब यसको बारेमा हामीले चासो राख्ने कि नराख्ने, यी कपटपूर्ण स्वार्थी शासकहरू र कपटी छिमेकीले जुन आम नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ, यसप्रति हामीले सतर्क गराउने कि नगराउने, यसप्रति हामीले एउटा अभियान चलाउने कि नचलाउने? हामी भन्छौँ चलाउनै पर्छ। हामीले एउटा अभियानका साथ सम्पूर्ण जनमानसलाई सुसज्जित गर्नै पर्छ। यसकारण आम जनमानसलाई सुसज्जित गर्नको लागि यहाँहरूमाझ हामी समाधान नेपालका साथ उपस्थित भएका छौँ। समाधान नेपाल यहाँहरू स्वयंको कार्यक्रम भएको हुनाले यहाँहरूको साथ सहयोग पूर्ण रूपमा हामीले पाउनेछौँ भन्ने आशाका साथ
हामी यो भन्छौँ, सहकार्य तपाईँको, सहयोग हाम्रो, सहकार्य तपाईँहरूको, सहयोग हाम्रो। यसरी नै फेरि म अर्को कार्यक्रममा अर्को घटनासँग यहाँहरूलाई जोड्दैछु। दर्शक महानुभावहरू, उपलब्ध तथ्याङ्क अनुसार भारतबाट 55 अरबको खाद्य पदार्थ र 25 अरबको माछा, मासु, हरियो तरकारी भित्रियो। यो भित्रिँदा नेपालका दलाल एवं स्वार्थी कर्मचारी र भारतीय दलाल व्यापारीको सेटिङमा विषादी परीक्षण बिनै भित्रिएको हाम्रो जानकारीमा छ। यसरी भारतबाट नेपाल भित्रिँदा विषादी युक्त हरियो तरकारी भित्रिन्छ भने नेपाली कृषि उपज भारतीयहरूले विभिन्न बहाना बनाई भारत जान दिँदैनन्। थोरै मात्रामा गइहाले पनि सुठो र बन्दा मात्र जाने गर्दछ। अब हामी अनुमान गरौँ के नेपाल भारतको सम्बन्ध विशेष प्रकारकै हो त, कि नेपाल र नेपाली व्यवसाय सञ्चालकहरूप्रतिको ठगी हो? तपाईहरू के भन्नुहुन्छ? हामी भन्छौँ यो नेपालप्रतिको बेइमानी र ठगी हो। यदि भारतले नेपाललाई असल छिमेकी भन्ने हो भने नेपालप्रति गरेका सबै प्रकारका असमान सन्धि खारेज हुनुपर्छ र पारदर्शी व्यापार गर्नुपर्छ। नेपालले भारतीय कृषि उत्पादनलाई जुन व्यवहार गरेको छ, भारतले पनि नेपाली उत्पादनलाई समान व्यवहार गर्नुपर्छ। यही नै हाम्रो माग र आवाज पनि हो। दर्शक महानुभावहरू, हामी माछा खान्छौँ जुन पौष्टिक र प्रिय खाद्य पदार्थ पनि हो। तर हामीले खाने गरेको माछाको अवस्था के छ, स्वस्थ छ वा छैन हेर्नु भएको छ? माछाको स्वस्थता हामीले गिल्स वा कान उचालेर हेर्ने गर्छौँ। यदि रातो छ भने हामीले स्वस्थ छ भन्ने ठान्छौँ एवं खान्छौँ। तर तपाईलाई यो कुरा जानकारी गराउनै पर्छ, भारतीय ठगहरूले यसमा पनि रातो रङ्गको अखाद्य पदार्थ राख्ने गरेको हामीले पाएका छौँ। त्यसैले जिउँदो वा फ्रिजमा राखेको माछा मात्र खान योग्य हुन्छ भनी यहाँहरूलाई जानकारी गराएका पनि छौँ। तर तपाईहरूलाई प्रत्यक्ष देखाएका छौँ, मरेको माछा वरिपरि फोहोरको डङ्गुर ढलसँगै राखेको माछा हामीले खाइरहेका छौँ। राज्यले यसैको अनुगमनको लागि करोडौँको खर्च देखाउँछ, कर्मचारी भ्रष्टाचार गर्छ, उपभोक्ता दुर्गन्धित माछा खान विवश छ। हामी करदाता र उपभोक्ता हाम्रै देशमा कुटिल भारतीय व्यापारी एवं दलालबाट ठगिएका छौँ, लुटिएका छौँ। विषादी युक्त खाद्य पदार्थ खान बाध्य छौँ। हामी आफ्नो स्वास्थ्यको लागि सचेत हुने कि नहुने तपाईँ के भन्नुहुन्छ? हाम्रो प्रश्न तपाईहरू प्रति छ र प्रतिक्रिया दिनुस्, सचेत बन्नुस् भन्दै पुनः अर्को घटनासँग यहाँहरूलाई जोड्दैछु।
दर्शक महानुभावहरू सुन्दा अनौठो लाग्ने तर कटु सत्य घटना यहाँहरूलाई देखाउँदैछु। हाल देशैभरि 5000 र काठमाडौँ उपत्यकामा 500 को संख्यामा फलफुल तथा तरकारी बेच्ने साइकल व्यापारीहरू छन् भने त्यसमा 4500 र 400 भारतीयहरू हुन्। हरेक दिन प्रत्येकले कम्तीमा 100 केजी फलफुल वा तरकारी उठाउनै पर्छ। विभिन्न खाले फलफुलको औसत प्रति केजी मूल्य 200 हुँदा प्रतिदिन उपत्यकामा 100 × 200 × 400 बराबर 80 लाखको कारोबार हुन्छ। यसरी नै प्रति महिना × 30 गर्दा 2 अरब 40 करोडको कारोबार हुन्छ। साथै देशैभरि यसको हिसाब गर्दा 100 × 200 × 4500 गर्दा 90 करोडको कारोबार हुन्छ प्रतिदिन। तर प्रति महिना 90 करोड × 30 गर्दा 27 अरबको कारोबार हुँदो रहेछ। राज्यलाई कुनै लाभ हुँदैन किनकि यिनीहरूले सुको कर तिर्दैनन्। सकेसम्म तौलमा उपभोक्तालाई ठग्छन्। बरु यिनीहरूले बेच्छन्, खुरुखुरु भारत लान्छन्। कर तिरी व्यापार गर्ने पसलेहरूको व्यापार चौपट छ, भाडा तिर्न धौधौ छ। राज्य यसरी सुत्न मिल्छ? यिनीहरूका कारण सहर कुरूप, ट्राफिक व्यवस्थापन समस्या, यात्रु हिँड्ने फुटपाथ कब्जामा, फोहोरको बिगबिगी, पिसाब फेर्ने तरिकामा पशु र यिनीहरूमा फरक छैन, दृश्य लाजमर्दो छ, देखाउन सकिँदैन। अतिको पनि सीमा हुन्छ। काठमाडौँ महानगरपालिकाका प्रमुख कार्यकारिणी अधिकृत लोकनाथ पौडेल यस बारेमा कुरै सुन्न चाहँदैनन्, उल्टो झर्किन्छन्। कारण सचिव हुने लाइनमा छन् रे। यस्ता सचिव बने भने जनतालाई शास्ति कति होला? गरिब जनताको पसिनाबाट तिरेको करबाट तलब खाने, जनतालाई शास्ति भयो भन्दा झोकिने, गाली गलोजमा उत्रिने यस्ता दुष्ट शासकका बारेमा तपाईहरू के भन्नुहुन्छ? लोकनाथ जस्ता कर्मचारी ठिक हुन् त? के भन्नुहुन्छ तपाईहरू? प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ र अर्को दृश्यमा जोडिँदै छौँ। यहाँहरूले यस्ता विविधपूर्ण घटनाहरू र जुन जनस्वास्थ्यमा प्रति खेलवाड भइरहेको छ, यहाँहरूले यी पुरा सबै घटनाहरू हेरिसक्नु भएको छ। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलको भनाइसँग यहाँहरूलाई म जोड्दैछु। नेपाल तरकारीमा आत्मनिर्भर हुन सकेको छैन। यहाँ यो हामी सबैलाई जानकारी भएकै विषय हो र नेपाल सरकारले विभिन्न आर्थिक वर्षका नीति तथा कार्यक्रमहरूमा बजेटमा यो तरकारीमा आत्मनिर्भर हुने विषयहरूलाई प्राथमिकता साथ उठाएको पनि यहाँ हामी समस्त दर्शक वृन्दहरूमा जानकारी नै भएको विषय छ। अब यो चालु आर्थिक वर्षमा पनि हामीले केही वर्षभित्र, अब 2 देखि 3 वर्षभित्र चाहिँ मुख्य तरकारीहरूमा आत्मनिर्भर हुने भनेर नेपाल सरकारले नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत ल्याएको छ। र अहिले यहाँले भन्नुभएको
को प्रश्नको सन्दर्भमा चाहिँ हामीलाई यहाँको उत्पादनले तरकारीहरूमा पुग्दैन, आत्मनिर्भर हामी छैनौँ। करिब हाम्रो कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्कलाई हेर्ने हो भने 70% उत्पादन करिब हाम्रो नेपालको छ तरकारीको हकमा, र 30 यो अलिक सिजन अनुसार फरक पनि पर्छ, र केही बाली वस्तुमा फेरि आलु प्याज जस्ता वस्तुहरू चाहिँ अलि ठुलो परिमाणमा, प्याज त हामी 90% बढी नै भारतबाट आयात गर्नुपर्ने अवस्था छ, भारत तथा अन्य तेस्रो मुलुकबाट पनि। आलु लगायत केही बालीमा अझै अलिकति बढी, तर अन्य हाम्रो जुन हामीले उपभोग गर्ने तरकारी बालीहरू छन् तिनीहरूमा चाहिँ 65 देखि 70% हाम्रो उत्पादनले नेपालको उत्पादनले पुग्ने अवस्था रहेको छ। तथापि यहाँले भन्नुभयो जस्तो भारतबाट चाहिँ ठुलै परिमाणमा केही अरबको होइन को सङ्ख्यामा चाहिँ परिमाण र रकम बराबरको करिब केही अरब रकम बराबरको तरकारीहरू चाहिँ यो पछिल्लो 6 महिनामा पनि 20-25 अरबको हाराहारीमा तरकारीहरू आयात भएको देखिन्छ। यसमा चाहिँ खास गरी प्याज र आलुको उल्लेख्य छ भने अन्य बालीको हकमा 30% को हाराहारीमा हामीलाई चाहिने परिमाणको आयात भएको देखिन्छ। प्याजको हकमा यो पहिला पनि हामीले एकपटक मिसन प्याज कार्यक्रम भनेर सञ्चालन पनि गऱ्यौँ। प्याजको लागि अलि जुन विशिष्ट किसिमको हावापानी चाहिने र त्यसको लागि चाहिँ जमिनदेखि लिएर अन्य प्राविधिक विषयमा पनि विशेष सजगता अपनाउनु पर्ने छ, र हामीसँग प्याजको चाहिँ बिउको समस्या छ। खास गरी भारतले पनि आधिकारिक रूपमा प्याजको बिउहरू उसले अर्को कन्ट्रीमा पठाउनको लागि चाहिँ निषेधै गरेको अवस्था छ। त्यसकारण र हाम्रो यहाँ पनि त्यस्तो हाम्रो माटो सुहाउँदो जातको बिउहरू उपलब्ध हुन सकेको छैन। त्यसकारण एउटा प्रमुख समस्या चाहिँ हाम्रो प्याजमा बिउकै समस्याहरू हो। अहिले हाम्रो जुन सरकारी फार्म केन्द्रहरू छन् त्यहाँ उत्पादन भए केही सानो परिमाणमा बिउहरू उत्पादन त हुन्छ, तर त्यसले चाहिँ हाम्रो देशभरिको माग धान्ने अवस्था छैन। अब जनशक्ति अब नेपाल कृषि अनुसन्धान परिषदमा अहिले हेर्नुहुन्छ भने 50% वैज्ञानिकहरूको दरबन्दी रिक्त रहेको अवस्था छ। सर चाहिँ नि एउटा यो महाशाखा प्रमुख पनि हुनुहुन्छ र मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ सर, होइन? त्यो त्यहाँको दरबन्दी रिक्त रहनुमा त्यो उपयुक्त हो त? नेपालमा बिउ बिजन र बेर्ना चाहिँ नि नपाउने, त्यहाँका दरबन्दी चाहिँ नि खाली हुने, सरकारले एपोइन्ट पनि नगर्ने, अनि यहाँ चाहिँ नि महाशाखा प्रमुख पनि हुने अनि प्रवक्ता पनि हुने, त्यहाँ त्यस्तै अवस्था रहनु भनेको यो कतैतिर के कुरा नमिलेको हो सर? यो अब यो नेपाल कृषि अनुसन्धान परिषद एउटा छुट्टै नियमावलीबाट सञ्चालन हुन्छ। यसको चाहिँ अब दरबन्दी र पदपूर्तिको व्यवस्था सम्बन्धी त्यहाँ छुट्टै प्रावधान छ। त्यसमा अहिले विनियमावली संशोधनको मन्त्रालयको यसमा कुनै भूमिका हुँदैन। जस्तै हामी चाहिँ नि अदुवा र लसुनमा चाहिँ नि आत्मनिर्भर छौँ, तर यहाँ के देखिएको छ भने जुन भारतले चाहिँ यस्तो खालको जालझेल अथवा चाहिँ यस्तो खालको नीति ल्याइदिन्छ जसको कारणले उसको अदुवा र लसुन हामीले प्रयोग गर्नै पर्ने वातावरण सिर्जना गर्छ। एउटा यो गुनासो छ। अर्को चाहिँ नि के छ भन्दाखेरिमा सर, जस्तै भारतबाट चाहिँ नि हामीले उत्पादन गरेको भन्दा अलिक फरक टाइपको चाहिँ नि लसुनहरू उत्पादन गरिदिएको कारणले पनि त्यस्तो भएको छ एउटा। अनि त्यस पछाडि जुन होटेलहरूलाई विशेष गरेर नेपालमा सञ्चालित होटेलहरूलाई भारतले चाहिँ नि सिधै चाहिँ नि अदुवा र लसुन उसको प्रयोग गर्नुपर्ने कुराहरू जस्ता पनि आएका छन्। वास्तविकता यहाँको बुझाइमा यो हो अथवा के हो, यहाँ कसरी बुझ्नु भएको छ सर यसको बारेमा? अब यसलाई अलि यहाँले भनेको अब केस स्पेसिफिक समस्याहरू गुनासाहरू आएको हिसाबले हजुरले प्रस्तुत गर्नुभयो होला, तर यसमा के भने अब यो ट्रेडमा अथवा व्यापारमा चाहिँ के हुन्छ भने हामी भारत नेपाल हामी दुवै WTO को सदस्य राष्ट्रहरू हौँ र व्यापारका केही प्रावधानहरू क्वालिटीसँग जोडिएका होइन, सेनिटरी र फाइटोसेनिटरी मेजर्स भन्छौँ। हरेक देशले चाहिँ आफ्नो देशको उत्पादनलाई चाहिँ प्राथमिकतामा राख्छ, बचाउन खोज्छ उसले, र आफ्नो देशको उपजको चाहिँ बढीभन्दा बढी मूल्य आओस्, आफ्नो देशको उपज चाहिँ अर्को देशमा पठाउँदाखेरि सहज होस् र अर्कोको देशको उपज चाहिँ सजिलो गरी नआओस्, आए पनि चाहिँ सस्तो दरमा नआओस् भन्ने चाहिँ त्यो हाम्रो पनि कन्सर्न रहन्छ। यद्यपि हामीसँग अहिले त्यो परिमाणमा उत्पादन सकेको छैन। अनि मैले ठ्याक्कै यहाँले ल्याउनु भयो जस्तै कालीमाटीमा उपत्यकाभित्र चाहिँ नि 16 वटा यस्ता कृषि बजारहरू रहेछन् साना ठुला गरेर, मुख्यतया चाहिँ नि कालीमाटी र बल्खु रहेछ सर, होइन? र कालीमाटीमा जुन उपत्यकाभित्र खपत हुने तरकारीहरूमा चाहिँ नि कालीमाटीमा चाहिँ नि विषादी परीक्षण हुँदो रहेछ कहिलेकाहीँ, तर अन्यत्र बजारहरूमा जाने तरकारीमा चाहिँ नि अहिलेसम्म चाहिँ नि त्यो विषादी परीक्षण भएर गएको छैन भन्ने खालका जनगुनासाहरू आएका छन्। अनि अब मन्त्रालयको तर्फबाट एउटा नितान्त जिम्मेवार व्यक्तित्वको नाताले चाहिँ नि के कालीमाटीमा का जुन उपभोक्ताहरू मात्रै सुरक्षित भएर चाहिँ नि गर्नु र अरूतिर वास्तै नगर्नु, त्यस्तो जनताको स्वास्थ्यप्रति चाहिँ नि त्यति निगरानी नगर्नु के उचित हो सर? यो
अनि त्यस्तो अब यहाँले जुन विषय उठाउनु भयो त्यो चाहिँ अब कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा मात्रै यो RVPR भन्छौँ हामी, ऱ्यापिड पेस्टिसाइड एनालाइसिसको काम। त्यो चाहिँ के भने अब कालीमाटी एउटा देशकै प्रमुख बजार हो। करिब मुलुकभर बाहिरबाट आएका र देशभित्र उत्पादन भएका सबै कृषि उपजहरूको होलसेलको लागि चाहिँ प्रमुख बजार। अब कतिपय यो हाम्रा सानोतिना अहिले जुन यहाँ लिनुभएको 15-16वटा बजार भन्छौँ नि, अब बल्खुले अलिकति आफ्नै किसिमले सङ्कलन गर्छ। अरू कतिपय अधिकांश बजारहरूले चाहिँ कालीमाटीबाट नै कृषि उपजहरू लाने गर्नुहुन्छ र मुलुकभरका हाम्रा कृषकहरूले कृषक समूहहरू सहकारीले हजुर केही त्यो पनि आउँछ। तर अब अहिले चाहिँ हाम्रो साधन स्रोतको सीमितता नै हो। हेर यो कृषि मन्त्रालयको महाशाखा प्रमुख र प्रवक्ताको नाताले मैले यो कुरा अलि बढी फोकस गर्न पनि चाहेको छु। जस्तै जुन हाम्रो विशेष जुन मुख्य नाकाहरूमा हाम्रो चाहिने यो विषादी परीक्षणको हुन्छ भन्ने खालको सरले कुरा राख्नुभयो र यस मिडियाबाट प्रत्येक दिन अथवा चाहिँ प्रायःजसो भारतबाट आउने जुन विषादी छैन भन्ने कुरा चाहिँ आएको जति तरकारीलाई तपाईँहरूले कुनै पनि हालतमा परीक्षण गर्नुहोस् भन्न मिल्छ कि मिल्दैन, एउटा कुरो मैले जान्न चाहेँ सरसँग। अर्को चाहिँ यदि विषादी युक्त रहेछ भने त्यो गाडीलाई नाकाबाटै उतै फिर्ता दिनुहोस् भनेर चाहिँ फर्काइदिनुहोस् भनेर सरले हाम्रो मिडियाबाट त्यो सन्देश दिन मिल्छ कि मिल्दैन सर? अनि त्यो त हाम्रो प्रचलित नियम होइन, कानुन पनि त्यही नै हो। यहाँले जुन भन्नुभयो नाकामा हरेक त्यो भनेको फेरि त्यसको त्यो परिभाषा पनि हामी बुझ्नु पऱ्यो। त्यो कन्साइनमेन्टको टेक हुने तपाईँको हरेक एउटा त्यो गोलबाट एउटा आलु परीक्षण हुने होइन। त्यो कन्साइनमेन्टको त्यसको स्याम्पल लिने नमुना लिने विधि छन्। त्यो विधि अनुसार नमुना ल्याएर त्यसको परीक्षण गर्ने र त्यसमा विषादीको अवस्था कस्तो छ भनेर हेरेर त्यसको प्रतिवेदनको आधारमा मात्रै त्यो पाइन्छ। त्यहाँ यदि हामीले तोकेको लिमिटभन्दा माथि छ भने त्यो यहाँले भनेकै जस्तो त्यो हाम्रो कानुनी व्यवस्था भएको हुनाले त्यो भनिरहनु फेरि मेसेज दिइरहनु पर्दैन। ऐन कानुनी व्यवस्था छ हाम्रो नेपालको नियम कानुन, हाम्रो क्वारेन्टिनको प्रावधान बमोजिम यदि त्यस्ता चाहिँ कम गुणस्तरका अथवा चाहिँ विषादी हामीले तोकेको लिमिटभन्दा माथि भएका छन् भने तिनीहरू कि फिर्ता हुन्छन् कि चाहिँ त्यहाँ डम्प हुन्छन् होइन। त्यस्तो चाहिँ त्यो हाम्रो कानुनमा नै व्यवस्था भएको हुनाले त्यसलाई चाहिँ अब त्यसको पालनामा मन्त्रालय र मन्त्रालय मातहतका निकायहरू प्रतिबद्ध छन् भन्ने सन्देश म यहाँ दिन चाहन्छु। प्रकाश कुमार सञ्जेल जुन कृषि मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ, उहाँको भनाइ सुन्नुभयो। उहाँहरूले जुन कृषि उपजलाई यो विषादी कृषि जुन नेपालमा भित्रिएको छ त्यसलाई विस्थापन गर्नको लागि योजना के रहेछ यहाँहरूले सुन्नुभयो, प्रष्ट पनि हुनुभयो। यस्ता शासकहरूका कारण हामी सधैँ के योजना उहाँले प्रस्तुत गरेको यहाँहरूले पाउनु भयो त? के हामी यस्ता शासकहरूका कारण सधैँ पीडित भइराख्ने? र यहाँहरूलाई मैले कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेलसँग जोड्दैछु। हाम्रो उत्पादन नेपालमा उत्पादित हरियो तरकारीहरूको उसले के अरे यो खान योग्य छ भनेर उसले चाहिने हामीलाई सर्टिफिकेट उसले खोज्छ अथवा क्वारेन्टाइनका कुराहरू उठाउँछ। तर उनीहरूबाट इन्डियाबाट भारतबाट नेपाल आउने तरकारीमा पनि त्यही खालको एउटा समान अवस्था छ अथवा हाम्रो बुझाइमा सुनाइमा चाहिने भारतले नेपाल पठाउँदाखेरिमा नेपालले चाहिने त्यो खालको कुनै पनि मापदण्ड बिना नै नेपालमा भित्र्याउँछ भन्ने खालको त्यो कुराहरू पनि सुनेका छौँ। के वास्तविकता के हो सर? होइन, यस्तो छ, यसमा सरले भनेको कुरा एकदम सही हो। सबै किसिमका विषादीहरू हेर्ने क्षमता चाहिँ हाम्रो ल्याबमा अहिले छैन। यस्तो छ, इन्डियाबाट आउने प्राय तरकारी कालीमाटीभित्रै प्रवेश गर्छ होइन। त्यसपछि अरू मार्केटबाट जाने हुन् होइन। यो टर्मिनल मार्केट जस्तै हो कालीमाटी। अब हामी बिस्तारै तपाईँहरूले भने जस्तै त्यसको आवश्यकतालाई चाहिँ महसुस गरेर हामी अरू मार्केटमा जान्छौँ। काठमाडौँ भ्याली मात्रै होइन, अब काठमाडौँ बाहिरका अरू बजारहरूमा पनि हामी त्यतिकै अरू बाहिर बस्ने मान्छेको नि स्वास्थ्य त्यतिकै हामीले चाहिँ ख्याल राख्नु पऱ्यो। त्यस कारण बाहिर पनि हामी यो चाहिँ क्षमता विस्तार गर्दै हामी क्रमशः जाने पर्ने अवस्था छ। तुरुन्तै त्यहाँको बजार समितिसँग समन्वय। कहाँबाट उत्पादित थियो अथवा त्यो भारतबाटै आएको थियो। अब मेरो अदुवा र लसुनको कुराहरू अदुवा र लसुनमा चाहिँ यस्तो छ, अदुवामा हामी सफिसियन्ट छौँ, हामी एकदम आत्मनिर्भर छौँ। अझ इन्डिया नै जान्छ। अदुवाको केही प्रोडक्ट फाइनल प्रोडक्ट हो हामीले आयात गर्ने। फ्रेस अदुवा चाहिँ हामीले अब होला कुनै एकाध केस वाइज होला
होइन जाँदा धेरै जान्छ आउँदा थोरै आउला त्यो छुट्टै कुरा हो। नेपालको ब्युरोक्र्याटहरूको भनाइ र गराइले मेल खाँदैन भन्ने खालका गुनासाहरू छन्, यसमा कतिको सत्य? होइन यस्तो रहेछ, भनाइ र गराइ चाहिँ ब्युरोक्राट्सको मात्रै होइन, नेताहरूको पनि मिलेको छैन, कसैको मिलेको छैन। यहाँहरूले विभागका महानिर्देशकको भनाइ पनि सुनिसक्नु भएको छ। उहाँले कति जिम्मेवारीपूर्वक बोल्नु भएको छ, यहाँहरूले मनन गर्नुहोला र हाम्रो स्वास्थ्यप्रति खेलवाड गर्नेलाई हामीले के गर्नुपर्छ, अर्थात् यी शासकहरूलाई हामीले बिउजने गरी यिनीहरूको विरुद्धमा आवाज उठाउने कि नउठाउने, यो प्रश्न पनि म यहाँहरूलाई छोड्दैछु। यसरी नै छोड्दैछु। यसरी नै मैले फेरि पशु सेवा विभागका महानिर्देशक डाक्टर केशव दाहालसँग जोड्दैछु। 52,000 मेट्रिक टन मासु अहिले हामीसँग उत्पादन हुन्छ। माछा हामीसँग 97,000 मेट्रिक टन उत्पादन हुन्छ। तर माछामा चाहिँ हामी आत्मनिर्भर अलिकति छैनौँ। माछामा चाहिँ आत्मनिर्भर अझै बाँकी छ। हामीलाई कमसेकम 1,10,000 मेट्रिक टन भएको भए हामी आत्मनिर्भर हुन्छौँ। त्यसैले माछामा अलिक 10,000 मेट्रिक टन भएदेखि चाहिँ हामी आत्मनिर्भर केही मात्रामा मात्रै आउँछ भन्ने हो। माछा चाहिँ हामी बाहिरबाट पनि आउँछ। अनुमति दिँदाखेरिमा एलसी खोल्यो भने मात्रै अनुमति दिन्छ। एलसी खोल्यो होइन, एलसी होइन, हामीले त उनीहरूले कुन ठाउँबाट ल्याउने, उनीहरूको कम्पनी रजिस्टर भएको छैन, व्यापारीहरूले गरेकै छैन। अनि हाम्रो क्वारेन्टाइन आउँदाखेरि क्वारेन्टाइन सर्टिफिकेट पेस गर्नुपर्छ जुन देशबाट आएछ, त्यो प्रक्रिया छ। हामी टेक्निकल अफिस भएको हुनाले हामी एलसी हामी हेर्दैनौँ, हामी अरू कुराहरू जुन टेक्निकल कुराहरू छ। विष मुक्त छ भन्ने कुरा हाम्रो परीक्षण कसरी हुन्छ सर? यस्तो गर्छौँ हामी फर्मालिन टेस्ट भन्छ। माछामा फर्मालिन हुन्छ भन्ने कुराहरू काहीँ कतैबाट आएको हुनाले हामी फर्मालिन टेस्ट गर्छौँ क्वारेन्टाइनहरूमा हामीलाई शङ्का लागेमा। र अहिलेसम्म हामीले जति पनि परीक्षण गर्छौँ कुनै पनि फर्मालिन देखिया छैन। त्यसैले हामीले खाने माछा चाहिँ फर्मालिन मुक्त छ। सडेका माछाहरू देखिन्छ, त्यहीँनिर ढल खोलेको छ, त्यहीँनिर चाहिँ ती प्लास्टिकका ती फोहोरका थुप्राहरू, झिङ्गा भन्केका, लगभग अझै पनि त्यहाँ झिङ्गाहरू भन्किन थालिसकेका छ। तर माछा साह्रै पेरिसेबल र छिटो सड्ने चिज पनि हो भनेपछि त्यस्तो चिजको नजिक जुन हामीले खानुपर्छ बानी परेको छ, त्यस्ता चिजको नजिक यो खालको फोहोर मैलाहरू प्रशस्त मात्रामा हामीले रेकर्ड गरेका छौँ सर। त्यसको व्यवस्थापनको लागि, त्यो फोहोरको व्यवस्थापनको लागि यो पशु सेवा विभागले के सोच्दैछ? माछा मासुको पसलको व्यवस्थापन हाम्रो कानुनी रूपमा चाहिँ स्थानीय तहको हो र स्थानीय तहहरूले आफ्नो पालिकाभित्र रहेको वार्डमा, बजारहरूमा त्यहाँ पशु सेवा शाखा पनि छ स्थानीय तहहरूमा, र त्यहाँको पशु सेवा शाखाको समन्वयमा स्थानीयको जनप्रतिनिधिज्यूहरूले त्यो माछा मासुको पसलहरूको व्यवस्थापन, त्यो पसलको लाइसेन्स गर्ने, त्यसलाई नवीकरण गर्ने त्यो पसलको जिम्मा सम्बन्धित पालिकाहरूको हो। जस्तै विभाग भनेको एउटा नियमनकारी संस्था पनि हो भनेपछि यदि स्थानीय तहले माग गरेन भने अनि यहाँहरू आँखा चिम्लेर बस्न सक्नुहुन्छ? हुनाले उपभोक्ताको चाहिने स्वास्थ्यमा त ठुलो खेलवाड भयो नि। हामी त्यस्तो भयो भने सम्बन्धित स्थानीय तहमा पशु सेवा शाखा पनि छ र स्थानीय हाम्रो प्रदेश सरकारहरू छ, उहाँहरूलाई होइन यो यसो गर्दाखेरि राम्रो हुन्छ भनेर उहाँहरूलाई मैले सुझाव र सल्लाह दिन्छु। नेपालमा विदेशबाट पाउडर दुध आउँदैन यहाँको भने हामी ल्याउन दिँदैनौँ अहिले। अहिले नेपालमा चाहिँ विदेशी दुध पाउडर दुध आउँदैन। तर डिडिसी अन्तर्गत चाहिँ हामीले बुझ्दाखेरिमा पाउडर दुध त आइरहेको छ अरे नि सर बालाजुबाट? छैन, हामीले कसैलाई पनि दिएको छैनौँ। यहाँहरूले केशव दाहालको भनाइ पनि सुनिसक्नु भएको छ। उहाँले कति जिम्मेवारीपूर्वक आफ्ना भावना राख्नुभयो के जनताको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई छ? हाम्रा सरकारी निकायहरूले विभिन्न खालका बजेटहरू छुट्याउने गर्छन्, तर त्यो बजेट कार्यान्वयनमा जाँदैन। त्यो बजेट
खल्तीमा जान्छ। हाम्रो स्वास्थ्यप्रति यदि तपाईँ हाम्रो जागरुक नहुने हो भने सधैँ यसरी नै खेलवाड हुने गर्छ र हामीले यिनीहरूलाई बिउझाउनको लागि पक्कै पनि सशक्त रूपले कार्यक्रमहरू ल्याउन आवश्यक छ। र फेरि म यहाँहरूलाई जोड्दैछु विभिन्न व्यक्तित्वको भनाइसँग। नियमित रूपमा बसेपछि त्यो एजेन्डालाई प्राथमिकताका साथ पूर्ण तयारीका साथ नेपाल पक्ष अगाडि टेबलमा बस्नुपर्छ र बसेर कुन कुन कुरामा संशोधन गर्ने भन्ने कुरा चाहिँ टुङ्गो लगाउनुपर्छ। हो त्यो बैठकै नबसिदिएपछि बैठकै नभएपछि त्यो कुरा त अगाडि बढ्न पाएन। वाणिज्य सन्धि र पार्वण सन्धि चाहिँ नेपालको पक्षमा भएन। नेपालको लाभ नेपालले लाभ पाउनुपर्ने लाभ पाएन। के चाहिँ हो भने केही महत्त्वपूर्ण ठाउँहरू हुन्छन् नेपालमा, संवेदनशील ठाउँहरू हुन्छन्। संवेदनशील ठाउँमध्येमा वाणिज्य मन्त्रालय पनि पर्दछ र वाणिज्य मन्त्रालयमा सबैले त्यहाँको टेक्निकलिटीलाई बुझ्ने क्षमता राख्दैनन्। त्यो मानेमा चाहिँ सरुवा नभएको थियो भनेदेखि पक्कै पनि मैले यसलाई एउटा टुङ्गोमा पुर्याउँथ्यो होला भन्ने मलाई चाहिँ पूर्ण विश्वास चाहिँ छ। हक अधिकारहरू हुन्छ, त्यो हक अधिकारहरू सेवामा रहँदाखेरि सरेन्डर गरेका हुन्छौँ। त्यो ऐन नियमको कारणले नै हो त्यो कुरो। वाणिज्य सन्धिमा एउटा गल्ती गरेका छौँ, धेरै वर्ष अगाडि गरेको गल्ती हो यो। त्यो गल्ती के गरेका छौँ भनेदेखि भारतबाट आयात हुने कृषि उपजलाई 0 भन्सार दरमा आयात गर्न दिने भन्ने हामीले त्यो गल्ती गरेका छौँ। त्यो क्लजलाई स्वीकार गरेका छौँ। त्यो चाहिँ नेपाल जस्तो अल्पविकसित मुलुकले त्यस्तो शर्तमा हामीले एग्री गर्नु हुँदैन थियो। त्यो गरेको समयदेखि नै यदि हामीले तथ्याङ्कलाई हेर्ने हो भनेदेखि बाहिरबाट आउने तरकारी, बाहिरबाट आउने कृषि उपजको आकार र आयतन बढ्दै गएको हामी देख्दछौँ र त्यसैको कारणले नेपालको कृषि उपजको उत्पादन धराशयी हुँदै गएको हामी देख्दछौँ। वाणिज्य सन्धिलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ। यही कुरो उठाएर मैले भनेको हो कि वाणिज्य सन्धिलाई पुनरावलोकन अब गर्नै पर्छ। पशुपन्छी विकास मन्त्रालय अन्तर्गत 3वटा विभागहरू छन्। एउटा विभाग पशु सेवा विभाग भयो, जसले चाहिँ पशु माछा लगायत लाइभ हेर्छन्। त्यस्तै गरी कृषि विभाग छन्, जसले चाहिँ यो वनस्पतिजन्य खाद्यान्नहरूको उत्पादन र त्यसको विकासको कुराहरू हेर्छन् भने हामी चाहिँ विशेष गरेर यो पोस्ट हार्भेस्ट भन्छौँ हामी। भनेको बाली सकिएपछि प्रशोधित गरेका खाद्य पदार्थलाई फोकस गरेर हामी हेर्छौँ। त्यसो हुँदाखेरि मासुको पार्टमा कच्चा मासुको कुराहरू हुँदाखेरि त्यो पशु सेवा विभाग अन्तर्गतको निकायले नियमन अनुगमन गरिरहेको हुन्छ। त्यो अन्तर्गतको निकायले हामी चाहिँ प्रशोधित टाइपका, जस्तै मासुबाट बनेका विभिन्न परिकार हुन्छ, ससेज, सलामी भन्छौँ, प्रशोधित जुन प्याक गरिएका हुन्छन् ती पदार्थहरू, ती खाद्य पदार्थको हकमा हामीले यहाँले जुन खालको कर्तव्य निभाउनु भएको छ, मैले निभाएको कर्तव्यले पनि जुन हाम्रो देशका जनताहरू यो जोखिम रहित छन्। तपाईहरूले चाहिँ नि जति पनि हामीले बजारमा पठाएका बजारमा चिजहरू छन् त्यसलाई चाहिँ नि निसङ्कोच खान उपयुक्त छ भनेर यहाँले भन्न सक्नुहुन्छ त? यस्तो भन्न सकिन्छ। अब हामीले नाकामा परीक्षण गरिरहेछौँ। त्यो डाटा हेर्दाखेरि अहिले जीवनाशक विषादीको त्यस्तो अवस्था छैन। अब हामीले विगतमा 2 महिना गर्दाखेरि झन्डै 15,000 नमुनाहरू परीक्षण गर्दाखेरि 12-15वटा नमुनाहरू प्रतिकूल देखिया छ। त्यसलाई हामी रोकेका छौँ र त्यसलाई चाहिँ केही समय हल्ट गरेर, किनभने जीवनाशक विषादी भनेको बाइ द समय त्यो बिस्तारै डिग्रेडेड भएर जान्छ। त्यसैले केही चाहिँ जस्तै मानौँ 1 हप्तामा पेस्टिसाइड छरेको 1 हप्तामा खानु हुने हुन्छ, कुनै 2 हप्तापछि मात्रै खानुपर्ने हुन्छ, कुनै 3 हप्ता, कुनै 4 हप्ता, यस्तो खालको हुन्छ। त्यसैले त्यहाँ हामीले परीक्षण गरेर कुनै होल्ड गर्नुपर्नेलाई होल्ड गरेर राख, त्यसपछि पुनः परीक्षण गरेर मात्रै छिराउने भन्ने खालका पनि हुन्छ र धेरै जसोमा त्यस्तो विषादीको अब हाम्रो परीक्षणमा देखिएको छैन। हामीले क्वारेन्टाइन स्थापना त गरेका छौँ, तर त्यो कति सञ्चालित जुन तरिकाले हुनुपर्ने हो यहाँको अनुगमनमा त्यसरी सञ्चालनमा आएको छैन। तर पब्लिकले हामीले बुझ्दाखेरिमा ती नियमित रूपले सञ्चालनमा नआएका कुराहरू पनि छन्। यहाँको अनुगमनले के भन्दैछ? वास्तवमा जुन प्लान क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र अन्तर्गत
जुन कार्यालयहरू स्थापना भएर सञ्चालनमा रहेको अवस्था छ ती सञ्चालनमा रहेका कार्यालयहरू बिरुवा संरक्षण ऐन 2064 र नियमावली 2066 को कार्यान्वयनको लागि निर्देशित छन् र व्यावहारिक रूपमा भन्दा मैले भन्दैछु यहाँले सुनिदिनु पनि पर्यो हाम्रो 11वटा कार्यालयहरू नेपाल भारत सिमानामा छन् 3वटा कार्यालयहरू नेपाल चीन सिमानामा छन् अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा छ र हेडक्वार्टर जहाँ चाहिँ केन्द्रीय कार्यालयमा हामी अहिले छौँ र यी कार्यालयहरू सञ्चालनमा छन् र प्लान्ट क्वारेन्टिन नियमनका कार्यहरू जुन आधिकारिक रूपमा औपचारिक च्यानलबाट आउने सबै बाली वस्तुहरूको नियमनको कार्यहरू हाम्रा कार्यालयहरू मार्फत भइरहेका छन्। हाम्रो बुझाइमा र हामीलाई रिपोर्ट भए अनुसार सम्बन्धित ठाउँबाट जुन हाम्रा चाहिँ क्वारेन्टाइनका चाहिँ अफिसहरू छन् तिनीहरूले राम्रोसँग काम नगरेको र भारतबाट यता आयात हुने भारतबाट पैठारी हुने सामानहरू निर्विरोध चाहिँ रोकावट तरिकाले चाहिँ सुरु यता आउँछन् कहाँ क्वारेन्टाइनको अवस्थामा त्यसलाई त केयरै गरिँदैन भारतीय दबावको कारणले भन्ने खालका कुराहरू पनि हामीलाई त्यो रिपोर्टहरू पनि आएको छ। यहाँहरूको अफिसमा त्यस्तो जानकारी छ कि छैन सर? त्यसरी निर्वाध रूपमा कुनै पनि कन्साइनमेन्ट आउँछ भन्ने कुराहरू चाहिँ गलत कुरा हो र मैले अघि नै पनि भने कतिपय अवस्थामा भन्सार कार्यालयहरू बिहान 8 बजेदेखि राति 8 बजे 9 बजेसम्म कार्यालयहरू सञ्चालन गर्ने अवस्था छ भने प्लान्ट क्वारेन्टिन र अरू सरकारवाला निकायका कार्यालयहरू 10 to 5 बाहेक हामीले काम गर्ने कुनै अवस्था छैन। भन्सार नाकाबाट चाहिँ ल्याउन प्रवेश अनुमति दिइएन साँझमा भने रातभरिमा अर्को बाटोबाट त्यो सामान चाहिँ काठमाडौँ आइपुगेको हुन्छ। यस बजारमा हामी तथ्याङ्क यस बजारमा भित्रिने कृषि वस्तुहरूको फलफुल तरकारी मरमसला माछा जस्ता वस्तुहरूको चाहिँ तथ्याङ्क सङ्कलन पनि गर्छौँ जति वर्षभरि यहाँ भित्रिएको हुन्छ र गत सालको हामी कुरा गर्ने हो भनेदेखि 2,27,000 मेट्रिक टन फलफुल तरकारी मसला र माछा यो बजारमा भित्रिएको थियो। भित्रिएको भन्नाले भारत नेपाल दुवैमा उत्पादित त्यति वस्तुहरू चाहिँ 2,27,000 मेट्रिक टन गत सालको तथ्याङ्क हो र यो मध्ये करिब 40% फलफुल तरकारी र माछा यी सबै मिलाएर करिब 40% आगमन चाहिँ भारतीय उत्पादनको छ। हामीले चाहिँ नेपाली उत्पादनलाई यो बजारमा कारोबारमा प्राथमिकता दिन्छौँ। अनि मार्केटमा चाहिँ के आयो बजारमा के आएको छ भने सर जस्तै अहिले नेपाली जनताहरूमा विशेष गरेर महिलाहरूमा र नेपाली जनताहरूमा यो थाइरोइडका बिमारीहरू र क्यान्सरका बिमारीहरू बढेका छन्। विशेष गरेर भारतीय तरकारीको कारण पनि यसलाई चाहिँ प्रमोट भएको यो बिमार चाहिँ वृद्धि हुनमा चाहिँ एउटा सहयोगी भूमिका खेलेको भन्ने खालका कुराहरू पनि छन्। अनि यस्तो जनताको चाहिँ स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कुराहरूमा यहाँहरूको निगरानी प्रशस्त मात्रामा छ र तपाईँहरू ढुक्क हुनुहोस् हामीले यति निगरानी गरेका छौँ भनेर आश्वस्त पार्न सक्नुहुन्छ यहाँले उपभोक्तालाई? अब यस्तो छ हामीले यो बजारमा भित्रिएका सामानको केन्द्रीय कृषि प्रयोगशालासँग मिलेर परीक्षण गर्ने चाहिँ गर्छौँ। 100% हुँदैन। अहिले नेपालमा हाल काठमाडौँमा त साइकल व्यवसायीहरू कम भए लगभग त्यही पनि होला कति छन् 400-500 को हाराहारीमा अहिले फलफुलमा बढी छन् तरकारीमा कम छ। हजुर भन्नाले तरकारी र फलफुलमा सँगै गर्दाखेरि 400-500 हुनुहुन्छ। हजुर साथसाथै हाम्रो नेपाल अधिराज्यमा 4,000 को 3,000 देखि 4,000 हेराफेरीमा हजुर हाम्रो भारतीय साइकल व्यवसायीहरू यहाँ विभिन्न कोडबाट व्यवसाय गर्ने हुनुहुन्छ। 400 का हारमा 400 किलो नै बिक्छ। भन्नाले एकजनाले 100 किलो बेच्नुहुन्छ बराबरको बेच्नुहुन्छ भनेपछि लगभग हामीले देशैभरिको 5,000 को सङ्ख्यालाई हामीले अनुमान गऱ्यौँ भनेदेखि उनीहरूले 5,000 किलो चाहिँ नि प्रत्येक दिन फलफुल तथा तरकारी बेचेका छन्। हामीले यो अनुमान गर्न सकिन्छ। बोर्डर साइडमा हजुर हजुर कञ्चनपुरदेखि लिएर गएर झापाको काकडभिट्टासम्ममा हाम्रो धेरै व्यवसायीहरूलाई नेपालीहरूलाई भारतीयहरूको कारणले धेरै व्यवसाय गरेर कठिनाइ परेको छ। बुहारीको सामान हाम्रो केही गुणस्तर हुन्छ त्यसलाई हामीले महँगो बेच्दा पर्ने हुन्छ। पारीको सामान ल्याएर उहाँहरूले सस्तो बेच्दिने हाम्रो पटक यो कुराहरू भएको छ। हुँदाखेरि के छ भने हाम्रो यहाँबाट हाम्रो सामान बाहिर जान पाउँदैन।
सीमित एरियाको मात्र सामान जानु पाउँछ। हाम्रो 2 नम्बर बाटो जानुपर्छ। हजुर उहाँहरूको बाटो सामान खुल्लम खुल्ला आउँछ। नेपाल सरकार 2047 सालदेखि 48 सालदेखि म प्रतिनिधित्व गर्दै आएको छु। विभिन्न चरणमा नेतृत्व गर्दै आएको। मैले पटक पटक भनेको छु नेपाल सरकारसँग अहिलेको सम्झौता पहिलाको सम्झौता हाम्रो सामान जानलाई प्रतिबन्धै छ। हाम्रो केही सामान जानलाई प्रतिबन्धै छ। हामीले अदो पठाउनु पऱ्यो भने सुठोको हिसाबले पूर्ण कर तिरेर पठाउनुपर्छ। उहाँहरूको सामान आउन हाम्रो त्यति प्रतिबन्ध छैन। भारतीय साइकल व्यापारीहरूलाई यहाँहरूले विस्थापन गर्ने योजनाहरू त्यस्तो केही बनाउनु भएको छ छैन? के छ सर यसको के सोच्नु भएको छ यहाँ? होइन, अहिले हामीले मान्छेले विस्थापन गर्नुभन्दा पनि नेपाल सरकारको अहिले काठमाडौँ भनौँ, हाम्रो काठमाडौँ 10वटा नगरपालिका, भरतपुर ललितपुरका नगरपालिकाहरूले उहाँहरूले बाटोमा राख्न दिनुहुन्न अनि साइकलबाट बेच्न दिनुहुन्न, गल्ली गल्ली लुकाएर बेच्ने मात्रै हो अहिले यहाँ। अनि हाम्रो सामान जान नदिनेको कारण चाहिँ नि यहाँहरूले के रहेछ, के बुझ्नु भयो? सरकारी सम्झौता हो त्यो। यो विभिन्न व्यक्तित्वको भनाइबाट यहाँहरूले कस्तो महसुस गर्नुभयो? उहाँहरूले आफ्नो जिम्मेवारी महसुस गर्नुभएको छ त? यहाँहरूले कस्तो महसुस गर्नुभयो? हामी भन्छौँ उहाँहरूले आफ्नो जिम्मेवारी महसुस गर्नुभएको छैन र उहाँहरूले हामीले तिरेको, सर्वसाधारण जनताले तिरेको करबाट, उपज राजस्वबाट तलब खाने भन्दा लगभग हाम्रो लागि अरू फलदायी कुराहरू हामीले केही भेट्न सकेनौँ। यसरी नै फेरि म यहाँहरूलाई जोड्दैछु विभिन्न नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतहरूको भनाइसँग। ललितपुर महानगरपालिकाभित्र दर्जनौं माछा पसलहरू छन्। हामीसँग ती माछा व्यवसायहरू माछा र मासुको गुणस्तरलाई परीक्षण गर्ने संयन्त्र त विकास भइसकेको छैन, तर समस्या रहित बनाउन सकिएको छैन। केही समस्याहरू छन् र समस्या छन् र हामी लागिरहेका छौँ। समाधानका उपायहरू पनि सँगसँगै छन्। हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ। सबैभन्दा पहिला त यहाँले जुन तथ्याङ्क पेश गर्नुभयो, हामीसँग साइकल व्यापारीहरूको एकीकृत र खण्डीकृत तथ्याङ्क हामीसँग छैन। काठमाडौँ उपत्यकाभित्र कति साइकल व्यापारीहरू चाहिँ अस्तित्वमा हुनुहुन्छ, कति साइकल व्यापारीहरूले काम गरिरहनु भएको छ भन्ने, जसरी काठमाडौँ समग्र उपत्यकाको कुरा र ललितपुर महानगरपालिका क्षेत्र पनि हामी इमान्दार हिसाबले प्रस्तुत हुनुपर्छ। हामीसँग साइकलमा व्यापार गर्ने व्यापारीहरू कति हुनुहुन्छ भन्ने तथ्याङ्क हामीसँग छैन। नम्बर 1 तथ्याङ्क नहुँदा कति मान्छेहरूले कति सामानहरू ल्याउनुहुन्छ भन्ने कुराको तथ्याङ्क, कति बिक्री गर्नुहुन्छ भन्ने कुराको तथ्याङ्क, उहाँले ल्याएको सामान चाहिँ कति सर्छ भन्ने कुराको तथ्याङ्क हामीसँग छैन। नम्बर 1। त्यसैले अब अर्को प्रश्न के हो भने साइकल व्यापारीले गर्ने फोहोरका विषयमा हामी संवेदनशील त हुनैपर्छ। नम्बर 2। नम्बर 3 अब साइकल व्यापारीहरूले चाहिँ कति व्यापार गरेर त्यो पैसा भारत अथवा नेपाल बाहिर जान्छ भन्ने विषय त राष्ट्रिय समस्या हो। यो विषयमा फ्याट्टै हामी बोलिहाल्यौँ भने चाहिँ त्यसले चाहिँ विवाद ल्याउन सक्छ। भनेपछि जुन त्यो साइकल व्यापारी हजुर त्यो उसले चाहिँ कुनै खालको एउटा चाहिँ हाम्रो स्थानीय तहले एउटा यस्तो ट्याग दियोस् त्यो नेपालीले व्यापार गरिराखेको छ कि त्यो गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ, नसकिने होइन, सकिन्छ। यसमा चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने नि, हामीले के भने कसैलाई एउटा कुनै व्यक्तिलाई जुन पसल सञ्चालन गरिरहेछ उसलाई चाहिँ गएर तिमी फ्रिजमा राखेर चाहिँ बेच भनेर चाहिँ सक्ने अवस्था होइन। कि चाहिँ हामीले पूर्ण रूपमा देशव्यापी रूपमै सबै स्थानीय तहमा वा चाहिँ सबै पसलमा चाहिँ हामीले एकचोटि यो कार्यान्वयन गर्नुपर्ने अवस्था खालको चिज हो। कार्यक्षेत्रभित्र त अब यो जहाँसम्म सजग अथवा सचेत व्यक्तित्व मैले देखिराखेको छु। यहाँको नेम प्लेटमा डाक्टर अवधेश झा भनेर लेखेको छ, प्रमुख पशु सेवा महाशाखा भनेर लेखेको छ। यहाँ यस्तो डाक्टर साहब पनि हुनुहुन्छ, त्यसैमा पिएचडी गर्नु भएको छ सरले, अथवा त्यो स्वास्थ्य सम्बन्धी यहाँले चाहिँ गर्नु भएको छ भनेपछि यहाँले त्यसरी त्यो भनेर अब यसलाई चाहिँ हामीले चाहिँ के कहाँसम्म गरिरहेछौँ भने नि, हामीले कामै नगरेको भने पनि होइन। कामको के भने कहीँबाट सुरुवात हुनु पर्यो होइन। र एकैचोटि चाहिँ हामीले चाहिँ एकदम 100% सक्सेसमा पुगिसकेका छौँ भन्ने म पनि भन्दैन है। तर हामीले चाहिँ के भने अहिले नै हामीले काठमाडौँ महानगरपालिका जुन सन्दर्भ छ, काठमाडौँ महानगरपालिकाभित्र अहिले पशुजन्य पदार्थ वा मासु पसल वा माछा पसलको
कसले सञ्चालन गरिरहेछ र त्यो सञ्चालन गर्ने त्यो हाम्रो तथ्याङ्कमा र हाम्रो चाहिँ यो दर्ताकोमा आएको छ कि छैन भन्ने कुरो चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। विभागहरू र समिति उपसमितिहरू धेरै बनाइन्छ तर तिनले कुनै काम गर्दैनन्, प्रभावहीन छन्। जेको लागि बनाइएको छ त्यसको चाहिँ केही शीर्षकमा बजेट छुट्याइन्छ, खाइन्छ, तर जे गर्नुपर्ने हो त्यो काम चाहिँ नि बजारमा गएर जनस्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई उनीहरूले एउटा रेकर्ड पनि राख्दैनन् भन्ने खालका गुनासोहरू हामीसँग छ। तर यहाँ चाहिँ नि पशु सेवा महाशाखाको चाहिँ नि प्रमुखको नाताले त्यसरी काम विभागहरू बन्ने, काम नहुने, अनि यहाँ चाहिँ नि ठुलो ठुलो बसेर हेर्ने, बजेट छुट्याइदिने, अनि यो त नागरिक प्रतिको अलिकति के अरे गैर जिम्मेवार भएन सर? त्यस्तो गैर जिम्मेवार त होइन, महानगरले चाहिँ काम नगरेको होइन। यहाँ चाहिँ के भने हामीले अरू विभागका साथीहरूले पनि काम नगरेका होइनन्। अब यसमा चाहिँ के भने बजार त त्यस्तो छैन, बजार त भयंकरै लथालिङ्ग छ। यस्तो छ कि बजारमा चाहिँ के भने अब हामीले चाहिँ के भने यो चाहिँ कस्तो भने नि एकैचोटि गर्नुपर्ने काम भएको कारणले गर्दाखेरि यो अलिकति अप्ठ्यारो पाटो हामीले इम्प्लिमेन्ट गर्दै गर्दाखेरिमा त जनताले त त्यो बिस खाएर चाहिँ धेरै यस्तो छ। अब हामीले होइन यस्तो छ कि हामीले कारबाही गर्ने केही आधार त हुनु पर्यो नि। हामीले नमुना परीक्षण गर्दाखेरि कुनै त्यस्तो चाहिँ कारबाही गर्ने चाहिँ कुनै नमुना आउनु पर्यो। काठमाडौँ महानगरपालिकाको जम्मै माछा चाहिँ फ्रिजमा राख्ने र बेचेर हामीले चाहिँ फोर्सफुल कार्यान्वयन गर्ने र अरू नगरपालिकाले नगर्ने वा गऱ्यो भने त्यो कुरो अलिकति जस्टिफाइड देखिन्न। काठमाडौँ महानगरपालिका उदाहरण बन्न त सक्दैन एउटा राजधानीको हिसाबले। खास गरी यो माछाहरूको खुल्ला बेचबिखन गर्ने सन्दर्भमा जुन यहाँले जिज्ञासा राख्नु भएको छ, यो जनताको स्वास्थ्यसँग अत्यन्तै जोडिएको संवेदनशील विषय र जायज जिज्ञासा राख्नु भएको छ। हामीले माछा पसललाई व्यवसाय दर्ता गरेर र व्यवस्थित ढङ्गबाट बेच्न पर्ने भन्ने नगरपालिकाको नीति छ। सोही बमोजिममा हामीले माछा पसलहरू सञ्चालन भएका छन् कि छैनन् भनेर समय हामीले अनुगमन गर्छौँ। माछाहरूलाई बाहिर खुला बेच्न नदिने नीति छ नगरपालिकाले, बेच्न बाहिर खुल्ला देखिएको पनि छैन। र त्यस्तो गुनासो कहीँ आयो भने हामीले तत्कालै अनुगमन गरेर त्यसलाई हामीले नियमनको दायरामा ल्याइ पनि हाल्छौँ। र माछा बेच्दाखेरि पसल दर्ता गरेर ग्राहकलाई बेच्ने बेलामा बाहिर ल्याएर खुल्ला रूपमा पसलमै बाहिर राखेर बेच्ने र त्यसपछि माछालाई अनि फ्रिजमा राखेर त्यसलाई फ्रिजिङ गर्ने नै गरेको देखियो छ र त्यो नै हाम्रो नीति हो। र हामीले त्यसभन्दा बाहिर गएर कसैले गरेको गुनासो आयो, उजुरी आयो भने हामीले तत्काल हामी जनशक्ति परिचालन गर्छौँ र हाम्रो नीतिअनुसार कार्यान्वयन नभएमा हामीले त्यसको नियमनको दायरामा ल्याउँछौँ। र मासुको सन्दर्भमा पनि हामीले मासु पसल पनि दर्ता गरेर मासु पसल सञ्चालन गर्नुपर्ने, बाहिर जथाभावी रूपमा बाहिर असरल रूपमा देख्दा अव्यवस्थित रूपमै मासु बेच्न नपाउने नियम छ, नगरपालिका नीति छ। र हामीले मासु पसल पनि दर्ता गर्ने, करको दायरामा ल्याउने, व्यवस्थित रूपमा मासु पसल बेच्नुपर्ने गरी नगरपालिकाले नीति तयार गरेको छ। समय हामी सरकारवाला निकायहरू, हाम्रो यो समितिका पदाधिकारीहरू, जिल्ला प्रशासनका पदाधिकारीहरू सबै सरकारवालाको सहभागितामा बजार अनुगमन हामीले निरन्तर गरिराखेका हुन्छौँ। र मासु अव्यवस्थित रूपमा बेचेको पाइएमा हामीले त्यसलाई तत्कालै अथवा दर्ता गरेको नपाइएमा त्यसलाई चाहिँ जरिमाना गर्ने कुरा एक ठाउँमा छँदैछ। र दर्ता गरेको छैन भने पनि हामीले अनुगमनकै बखत तत्कालै फिल्डमा दर्ता गर्ने पनि हामीले चाहिँ त्यो व्यवस्था पनि मिलाएका छौँ, ताकि यसले के गर्छ भने सबै मासु पसलेहरूलाई नगरपालिकाले नियमनको दायरामा ल्याउन सजिलो हुन्छ। साइकल व्यापारीहरूले तरकारी बेच्ने सन्दर्भमा नगरपालिकाले यसप्रति अनुदार नीति ल्याएको छ। भन्नको मतलब हामीले नगरपालिकाले गत सालसम्म प्रति साइकल व्यापारीलाई 50 रुपियाँसम्म लिएर हामीले यो के भन्छ साइकलमा हामीले यो तरकारी बेच्न पाउने गरी हामीले गरेका थियौँ। तर गत वर्षदेखि त्यो निर्णय पनि नगरपालिकाले खारिज गरेको छ। हाम्रो सम्बन्धित शाखा साथीहरूबाट प्राप्त सूचना अनुसार यो हामीले साइकल व्यापारीहरूलाई हामीले निषेध गर्न लागेका छौँ। र खास गरी साइकलमा घुमिफेरी तरकारी बेच्ने, नगरपालिकाको नियमनमा नआउने र त्यो फोहोर जति नगरपालिकामा फालेर नगरपालिकाले चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्ने, त्यो त्यस कारणले गर्दाखेरि यो एउटा अत्यन्त जटिल संवेदनशील विषय भएको हुनाले हामीले अब त्यो बेच्न पनि नदिने र पैसा पनि नलिने खालको नीति लिएका छौँ।
सम्बन्धी पसलहरूलाई हामीले विशेष रूपमा अनुगमन गरेको अवस्था। यहाँले अनुगमन त गर्नुभयो, तर प्रभाव त जस्ताको तस्तै छ त। ती माछाहरू त्यसरी बेच्न नहुने हाम्रो चाहिँ कानुनले भन्छ, तर या त कानुन सुधार गर्नु पर्यो, जस्तो ठाउँमा पनि बेच्न पाउने हिसाबले कानुन बनाउनु पर्यो, जसरी बेचे पनि हुने खालको कानुन हुनु पर्यो, या त कानुनले नियन्त्रण गरेका कुराहरू त त्यो त यहाँको क्षेत्रबाट चाहिँ आफ्नो कार्यक्षेत्रभित्र लागू गर्नुपर्ने होइन र सर? ठिक हो सर, एकदम जरुरी, सरले भनेको कुरा जरुरी हामीले लागू गर्नुपर्ने हो र यसमा हामीले चाहिँ पहल गरिरहेको अवस्था छ र कतिपय अवस्थामा चाहिँ व्यापारी स्वयंले पनि बुझेर त्यसलाई चाहिँ हाम्रो निर्देशन पालना गर्नुपर्ने अवस्था हुन्छ र उपभोक्ता पनि आफू सजग र सचेत हुन जरुरी छ। हामीले चाहिँ यो उसलाई चाहिँ निरन्तर रूपमा अगाडि सजग त हुनु स्वाभाविक, बुझेको चाहिँ नि सजग हुन्छ, तर सबै उपभोक्ताहरू त यहाँहरू जस्तो बुझेको त हुनुहुन्न नि त सर। त्यो पनि हो सर। त्यो भएको हुनाले हामीले अनुगमन गर्नु पर्यो, उहाँहरूलाई निर्देशन दिनु पर्यो, हामीले कानुन बनाएर लागू गर्नु पर्यो। त्यो भएको हुनाले हाम्रो चाहिँ प्रयास जारी छ सर। अब केही समयमा यसको प्रभाव देखिएला हामी चाहिँ उसमा लागिरहेका छौँ। सरले भने जस्तै कतिपय ठाउँमा खुला अवस्थामा बेचिरहेको अवस्था पनि छ सर। साइकलमा जसले सामानहरू बेच्नुहुन्छ, फलफुल तरकारी लगायत अन्य विविध सामग्रीहरू होला, त्यो भारतीय होला, त्यो त अब पेसा व्यवसाय गर्नुभयो, त्यो अब नागरिकताको हिसाबले मैले विदेशीले आएर त्यसरी अर्काको देशमा लुटेर लान पाउँछ र सर? लुटेर भन्दा नि उहाँले पेसा व्यवसाय गर्नुभएको छ, तर हजुरले भने जस्तै यो चाहिँ कानुनको दायरामा ल्याएर उहाँहरूबाट ट्याक्स लिने व्यवस्था चाहिँ अहिले हाम्रो उसमा चाहिँ छैन होइन? छैन हजुर। भनेपछि हामी कति निर्यात छौँ, विदेशीले सामान लिएर आउँछ, बेच्छ, आफ्नो देशमा लान्छ र हामी ठुलो हेरेर बस्छौँ। अनि यहाँ चाहिँ एउटा नगर प्रमुख हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर एउटा चाहिँ नि भारतीय साइकल व्यापारीले यहाँलाई नतमस्तक बनाइदिन्छ, यहाँको कानुनलाई धजी उडाइदिन्छ। हामी कसरी सहेर बस्ने सर? अब ठिक छ सर, अब यो यहाँले उठाइदिनु भयो विषय होइन, अब यो आगामी दिनमा छलफलको विषय पनि बन्ला। यो फलफुल तथा तरकारीको बजार चाहिँ खुल्ला रूपमा चाहिँ भएकै छ, त्यसले गर्दाखेरि हाम्रो किसान पनि मारमा हुनुहुन्छ। त्यो मलाई पनि थाहा छ, एज अ कृषि प्राविधिक भएको हैसियतले हाम्रा किसानहरू चाहिँ मारमा हुनुहुन्छ। भारतीय प्रोडक्ट चाहिँ अब लो कस्टमा चाहिँ पाउँछ, त्यो हिसाबले यसलाई चाहिँ मैले हाम्रो नगरपालिका मात्रै नभएर नीतिगत रूपमै देशव्यापी रूपमा चाहिँ अब एउटा ऐन कानुन बन्नु पर्ला जस्तो लाग्छ। यहाँहरूले विभिन्न नगरपालिकाका प्रशासकीय प्रमुखहरूको भनाइ पनि सुनिसक्नु भएको छ। नगरपालिका कति जिम्मेवार छ, नगरपालिका स्वयंले कानुन बनाउन सक्छ र आफ्नो क्षेत्राधिकारभित्र कार्यान्वयन गर्न सक्छ, तर हामीले उहाँहरूको भनाइबाट यस्तो आवाज महसुस गराउनु भयो त हामी भन्छौँ कि मार्थ गराउनु भएको छैन उहाँहरूले। यसरी नै हामीले विभिन्न व्यापारीहरूको, विशेष गरेर माछा र तरकारी व्यवसायसँग सम्बन्धित विभिन्न व्यापारीहरूको पनि धारणा यहाँहरूलाई सुनाउँदैछौँ। भक्तपुरको बनेपाको साँखुको यस्तै लोकल तरकारीहरू हजुर। भनेपछि तपाईँले नेपाली तरकारी नेपाली तरकारीहरू, इन्डियन तरकारीहरू केही राख्दैन, यो सिजन पनि छैन, राखेको पनि छैन। अनि किन तपाईँ नेपाली तरकारी मात्रै बेच्नुहुन्छ? अब धेरै औषधिवाला आउँछ कि त्यताको तरकारी त्यही भएर नराखेको। भारतीय तरकारीहरू विषादी बढी हुन्छ हजुर, सबै केमिकल हालेको विषादी हुन्छ, त्यो धेरै विषादी भएर हजुर त्यही नेपाली दिदी बहिनी दाजुभाइहरूलाई त्यो हानिकारक त्यही भएर नराखेको। हरियो तरकारीहरू तपाईँले कहाँबाट लिनुहुन्छ? यहीँ आउँछ गाडीमा, गाउँबाट। यहीँबाट आउँछ, यहीँ आफ्नै पसलमै झारिदिन्छ, यहीँ नै आउँछ। अनि हामी बेच्ने अनि उसलाई भोलिपल्ट हिसाब दिने। अनि तपाईँलाई यो थाहा हुन्छ कि हुँदैन, यो नेपालमा उत्पादन भएको तरकारी हो कि भारतमा भएको हो कि अथवा अन्य कुनै देशमा भएको हो कि तपाईँलाई थाहा हुन्छ कि हुँदैन यस्ता कुरा? थाहा हुन्छ। अनि तपाईँले प्रायः जसो कहाँको तरकारी बेच्नुहुन्छ? हाम्रो त यहीँ नेपालकै बेच्छ। हाम्रो त नेपालकै हो। नेपालकै हो। अनि विषादी पनि हुन्छ भन्छन्, अनि त्यो चेक गरेको हुन्छ कि हुँदैन, के हुन्छ? विषादी त चेक गरेरै बेचिन्छ नि। म आफै लागि परेको 2 वर्ष भयो, मेरो आफ्नो परिवारले गरिरहन् 13-14 वर्षदेखि। तपाईँले तरकारी ल्याउँदाखेरिमा विशेष गरेर कहाँबाट ल्याउनुहुन्छ नि? यो हाम्रो सिजन अनुसार हुन्छ। हजुर।
कुनै बेला पालुङ एरिया आउँछ, अनि धार्जिलिङबाट आउँछ, चितवनबाट आउँछ, देशभरिबाट आउँछ तरकारी। त्यो सिजन अनुसार हुन्छ। अनि भारतमा उत्पादन भएको तरकारी पनि आउने गर्छ भनिन्छ। आउँछ अनि तपाईँले पनि हामीले बेचाएन। प्रायः हाम्रो आफ्नो पनि उत्पादन हुन्छ, अनि भक्तपुरको पनि हुन्छ। भक्तपुर प्रायः जसो सबै भक्तपुरकै किसानको हो। हाम्रो यो लोकल आइटम मात्रै हुन्छ प्रायः जसो। अनि कुनै आइटमहरू कोसाहरू चितवनको छ, अनि सिमीहरू चितवनको छ। भारतको तरकारी हामीले बेच्दैन। भारतको तरकारी बेच्दैन, मधेसी तराईवासीहरूले बेच्छन्, हामीले बेचे छैन। हामीले आफ्नै लोकल सामान, आफ्नै प्रडक्ट, यहीँको प्रडक्ट मात्रै बेच्छौँ। औषधि भनेको माध्यम अलिअलि राख्नै पर्छ। मोलहरू हरेक बिउमा औषधि भिटामिनहरू नराखिकन उत्पादन हुँदैन। नराम्रो तरकारी भएपछि बिग्दैन, हजुरले पनि खाइदिँदैन। अब यो किरा लागेको तरकारी कसले खान्छ र? भिटामिनहरू चाहिँ युज गर्छ, तर त्यो विषादी प्रयोग हुँदैन क्या यसमा। मैले यहाँलाई चाहिँ यो तरकारी बेच्दाखेरिमा अहिले तपाईँले धेरै गोलबेडाहरू राख्नु भएको रहेछ। यो गोलबेडा कहाँबाट ल्याउनु भयो, कहाँ उत्पादित भएको गोलबेडा हो यो? अहिले त सर्लाही हो, सर्लाही चितवन। अहिले वहीँको सिजन हो, सर्लाही चितवनबाट आउँछ। हजुर। अनि भनिन्छ नेपालमा चाहिँ नि भारतबाट पनि प्रशस्त तरकारी आउने गर्छ भनिन्छ। आउँछ। तपाईँले पनि भारतमा उत्पादित तरकारी बेच्नु भएको छ? उयो गोलबेडा भारतकै हो। यो गोलबेडा भारतकै हो? यो भारतको हो, यो लालबन्दीको हो, यो चितवनको हो। चितवनको भनेको यो यहाँको भने कसरी थाहा पाउनुहुन्छ तपाईँले कि लिएर? हाम्रो पार्टीहरू छन् नि त। अनि भारतबाट आएको तरकारीमा त विषादी बढी हुन्छ भन्छन्, अनि के त्यो चेक गराउनु भएको छ त तपाईँले? होइन, यो बोर्डर पास हुने बेलामै चेक हुन्छ नि। बजारको अवस्था गम्भीर चाहिँ इन्टरभ्यू दिनु न। तपाईँको कुन स्टल? हाम्रो अहिले तपाईँको यो सागसब्जी सबै चाहिँ नेपालबाट उत्पादन भएको हो। नेपाली सागसब्जी हो। अब यहीँको हाम्रो तपाईँको यो टडेलको जो गोलभेडा छ एकदम राम्रो गोलभेडा छ, लालबन्दीको गोलभेडा छ एकदम नेपाली, यो सबै टमाटर गोलभेडा सबै जो आइरहेछ यसलाई तपाईँको बिक्री अहिले छैन। सबै तपाईँको यहाँ कार्टुनको करेटको करेट सबै फालिरहेछ अहिले। अनि विषादी पनि मिसाइएको हुन्छ भन्छन्, के छ? अब विषादी जो मिसाइएको छ त यो त नेपाल सरकारको काम छ नि चेक गर्ने त। जो चेक नेपाल सरकारको यति लापरवाही छ कि चेक गरेर जो विषादी छ उसको माथि कारबाही गर्नुपर्ने हो, त्यसको फालिदिनु पर्ने हो। इन्डियाको सिस्टम छ जुन माछाहरूको व्यवसाय। अब जस्तै अब तरकारीको नै भयो, माछा मासुको भयो, अब यहाँ व्यवस्थित हुनु पर्यो, कम्ती ठाउँ हुनु पर्यो। छैन, व्यवस्थित भएर उहाँको माछाको धेरै डिमान्ड छ। हाम्रो माछाको व्यवस्था चाहिँ यहाँ कहीँ आइसै पाउँदैन, कहीँ साधन पाउँदैन। सबभन्दा पहिला हाम्रो नेपालमा सबैभन्दा मेन समस्या यहाँ के छ भने गाउँतिरको जो रिसारिस अब पोइजनै गरिदिन्छ। अब पोइजन गरिदिएपछि त धेरै नराम्रो समस्या यसमा छ। होइन, भारतबाट गरेको होइन, हामी नेपालबाट नै हाम्रो आफ्नै जस्तै अब गाउँको मान्छेहरू नै फलानु मान्छे यदि पैसा कमायो उसलाई कसरी डुबाउने, उसको ऋण छ उसलाई कति डुबाउने, त्यही हिसाबले उहाँहरूको रिस। तर नेपालमा त ठाउँ ठाउँमा पुलिसहरू, नेपालको कानुन यस्तै छ, यसमा के छ यसरी बोक्छ, यो खोल्ने सिस्टम छैन। हामी यहाँबाट खुल्ला ट्रकमा लिएर आउँछौँ, ठाउँ ठाउँमा चेक गर्छ, खुल्लामा ल्याउँछु, चेक गरेर हामीले पुरा पाउँदै पहिला लाउँथ्यो। तर धेरै समस्या नेपाल गभर्मेन्टले गर्दा धेरै समस्या पऱ्यो हामीलाई। बाटोमा ठाउँमा चेकिङ गर्दाखेरि कहिले गाडी नआउनु दिन समस्या, प्याकिङको समस्या त खोल्ने हुँदैन, यो प्याकिङ हुन्छ, यो खोल्यो भने गयो। भारतीय तरकारीमा विष भएको हुनाले म यहीँको मात्रै लिएर जान्छु। भनेपछि तपाईँहरूलाई चाहिँ नि भारतीय तरकारीमा विषादी बढी हुन्छ भन्ने खालको चेतना छ? हजुर हजुर हजुर। दर्शक महानुभावहरू, यी विभिन्न व्यापारीहरूको भनाइअनुसार हामीले के अनुमान गर्न सक्छौँ? उहाँहरू सबैले भनिराख्नु भएको छ, हामीलाई व्यक्त गरिराख्नु भएको छ, हामी सबै नेपालमा उत्पादित खाद्य पदार्थ तरकारी माछा मासु बेच्ने गर्छौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ। तर त्यो भारतबाट बिना विषादी परीक्षण नै आएको तरकारी एवं खाद्य पदार्थ कहाँ गएको छ? के उहाँहरूले त्यो बेच्नु भएको छैन? यहाँहरू के अनुमान गर्नुहुन्छ? र यो सरकारसँग, वर्तमान सरकारसँग योजना के छ? कोही पनि व्यापारीले भारतीय सामान
उपभोग्य सामान बेच्न चाहनुहुन्न, विशेष गरेर तरकारी माछा मासु बेच्न चाहनुहुन्न, तर उहाँहरूकै भनाइअनुसार उहाँहरू पनि बेच्न विवश हुनुहुन्छ र त्यो विषादीयुक्त खाद्य पदार्थलाई विस्थापित गर्नको लागि हाम्रो यो निकम्म सरकार मातहतका पदाधिकारीहरू के सोच्दै हुनुहुन्छ, यिनीहरूलाई हामीले बिउझाउनु पर्छ कि पर्दैन, यो प्रश्न म यहाँहरूलाई जोड्दै पुनः अर्को कार्यक्रममा यहाँहरूसँग यसको विश्लेषण र विविध विश्लेषण र रोचक घटनाका साथ पुनः उपस्थित हुनेछौँ भन्ने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु र हेर्नुहोला अर्को हप्ता बिहिबार राति 9 बजे रोचक र घोचक कार्यक्रमका साथ पुनः यहाँहरूमाझ उपस्थित हुनेछु। अहिलेलाई यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।